नमस्कार, यो हो समाचारमा स्वागत छ। म रोहन श्रेष्ठ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पश्चाताप नगरेसम्म ओलीसँग सहकार्य नगर्ने नेकपा अध्यक्ष दाहालको प्रतिक्रिया। विश्वास नै नभएको अध्यक्ष नेपालको दावी। नेकपाका दुई पक्ष सडक तताउँदै गर्दा प्रतिपक्षको बोली निस्किएन। आन्दोलन गर्ने वा चुनावको तयारी भन्नेमै अन्यल। प्रतिनिधि सभा विघटन विरुद्ध मुद्दाको बहस यो हप्ताभित्र सक्न प्रधान न्यायाधीश जबराको निर्देश। बहस छोटो गर्न वकिलसँग आग्रह। भारतको उत्तराखण्डमा हिमनदीको बाढीले कम्तीमा 10 जनाको मृत्यु, 150 भन्दा बढी हराए, केहीको उद्धार। र नेपाली क्रिकेट टोली त्रिकोणात्मक एकदिवसीय श्रृङ्खला लक्षित अभ्यासमा व्यस्त। 21 खेलाडी सहभागी। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा विघटन भएकै दिन प्रधानमन्त्री केपी शर्मा ओलीले बाजी हारेको बताउनु भएको छ। यो टेलिभिजनलाई आज विशेष अन्तर्वार्ता दिँदै अध्यक्ष दाहालले संविधानमाथि घात गरेर प्रधानमन्त्री ओलीले बाजी हारेको दावी गर्नुभएको हो। आफ्नो कदमको पश्चाताप गरी प्रतिगमन नसच्याएसम्म ओलीसँग सहकार्य नगर्ने उहाँको भनाइ छ। केपीजीले जुन दिन यो संविधानमाथि घात गर्नुभयो नि, संविधानमा हुँदै नभएको कुरालाई प्रयोग गरेर विघटन गर्नेतिर जानुभयो, उहाँले बाजी हार्नुभयो। उहाँले इतिहासमा मैले भनेछु कलङ्कको टीका लगाइसक्नुभयो। उहाँ त अब हार्ने मात्रै हो, हामी चाहिँ जित्ने मात्रै हो। किनकि हामी सत्यको पक्षमा फेरि दरोसँग उभियौँ नि, हामी जनताको पक्षमा उभियौँ, जनतासँग सडकमा पोलिटिक कसेर हामी तपाईँहरूको निम्ति फेरि लड्छौँ भनेका छौँ, हामीले बाजी जित्दियो। अध्यक्ष दाहालले सत्यको पक्षमा दरुसँग उभिएकाले आफूले बाजी जितेको जिकिर गर्नुभयो। उहाँसँगको विशेष अन्तर्वार्ता आज राति 9 बजे यो टेलिभिजनको सत्य संवादमा प्रसारण हुनेछ। नेकपाका अर्का अध्यक्ष माधव कुमार नेपाल पक्षका नेता माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको निष्ठा कमजोर भएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीको कम्युनिस्ट आन्दोलनप्रतिको निष्ठा र आस्था कमजोर भएको बताउनु भएको हो। ओलीले मार्क्सवादलाई अवसरवादको रूपमा बुझेर स्वार्थको साधन बनाएको उहाँको भनाइ छ। उनमा कम्युनिस्ट आन्दोलन प्रतिको निष्ठा र आस्था कमजोर हुँदै गयो। कम्युनिस्ट आन्दोलन प्रतिको प्रतिबद्धता कमजोर हुँदै गयो। उनले मार्क्सवादलाई अवसरवादको रूपमा बुझ्न पुगे र आफ्नो स्वार्थको साधन बनाउन चाहे। अध्यक्ष नेपालले संविधानप्रति माया, ममता, स्वामित्व बोधको भावना भएका कारण यसलाई बिग्रन र छिन्न भिन्न हुन नदिने बताउनुभयो। उहाँले आफूहरूले कुर्सीको हानथाप नगरी न्याय र सत्यको लागि आवाज उठाइरहेको दावी गर्नुभयो। सत्तारूढ दल नेकपाका दुवै पक्ष अहिले सडकबाट एक अर्कालाई तह लगाउन लागि परेका छन्। प्रतिनिधि सभा विघटनपछि सबैभन्दा बढी सडक केन्द्रित बनेका दुवै पक्ष सडकबाटै शक्तिशाली बन्ने दाउमा लागि परेका हुन्। एक रिपोर्ट। पार्टी व्यावहारिक रूपमा विभाजन भएपछि सत्तारूढ नेकपाका नेताहरू अहिले एकअर्काको अनुहार समेत हेर्न नचाहने अवस्थामा पुगेका छन्। पछिल्लो समय सडकबाटै शासन चलाउने नीति लिएका प्रधानमन्त्री केपी शर्मा ओली र सडकबाटै उनलाई तह लगाउन लागि परेका अध्यक्ष पुष्पकमल दाहाल बीच आरोप प्रत्यारोपको दोहोरी कहिले सकिन्छ यसै भन्न सकिने अवस्था छैन। एकअर्कालाई तह लगाउन सडक नै रोजेका दुवै पक्षको जुहारी नेपाली राजनीतिको सबैभन्दा घिनलाग्दो मोडमा पुगेको छ। तर देशलाई निकास दिनको साटो सत्ताको बागडोरमा पुग्न गरिएको हानथापले थप सङ्कट निम्त्याएको छ।
अहिले यी दुवै पक्ष कसले बाजी मार्ने र सत्तामा पकड जमाउने भन्ने ध्येयका साथ कार्यकर्ता भिडाउन तल्लिन्छन्। संसद विघटनपछि कुरुलिएका अध्यक्ष दाहालले आफूले बाजी मारिसकेको दावी गर्छन्। संविधानमाथि कुल्चिएर निरङ्कुशता लादेका ओलीले कहिले जित्न नसक्ने गरी हारेको दाहालको भनाइ छ। केपीजीले जुन दिन यो संविधानमाथि घात गर्नुभयो नि, संविधानमा हुँदै नभएको कुरालाई प्रयोग गरेर विघटन गर्नेतिर जानुभयो, उहाँले बाजी हार्नुभयो। उहाँले इतिहासमा मैले भनेको छु कलङ्कको टीका लगाइसक्नुभयो। उहाँ त अब हार्ने मात्रै हो, हामी चाहिँ जित्ने मात्रै हो। किनकि हामी सत्यको पक्षमा फेरि डरोसँग उभियौँ नि, हामी जनताको पक्षमा उभियौँ, जनतासँग सडकमा पोलिटिक कसेर हामी तपाईँहरूको निम्ति फेरि लड्छौँ भनेका छौँ, हामीले बाजी जित्यो। प्रतिनिधि सभा विघटन भएर मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहँदा दुवै पक्षको ध्येय अदालत र निर्वाचन आयोगलाई दबाब दिए आफ्नो पल्लामा निर्णय होस् भन्नेमा केन्द्रित छ। नेकपामा आधिकारिकताको विवाद पनि निर्वाचन आयोगमा छ, तर ओली भने सडकबाट पार्टी आधिकारिकताको फैसला गर्दै अब चुनावमा जाने र ताजा जनादेश लिएर आउने दावी गरिरहेका छन्। प्रधानमन्त्रीले संसद विघटन गर्छ, काम गर्न दिएन भने ताजा जनादेश लिन पर्दछ। हाम्रै बलमा संसदमा आएर हामीलाई नै काम गर्न नदिने, हामीलाई नै काम गर्न व्यवधान गर्ने अनि सरकारले काम गरेन भनेर आलोचना गर्ने त्यस प्रकारको प्रवृत्तिको जवाफ हामीले चुनावबाट खोज्नु पर्दछ, जनताको ताजा जनादेशबाट खोज्नु पर्दछ। जनताको त्याग, तपस्या र बलिदानबाट प्राप्त लोकतन्त्रमा समेत राजनैतिक नेतृत्वको हालीमुहाली अचाक्ली रूपमा बढेको छ। यिनै नेतृत्वले नातावाद, गुट र पार्टीमा चाकटी गर्नेलाई सार्वजनिक पद पाउने योग्यता बनाएका छन्। तर पार्टी एकता नै मिलेर खाने उद्देश्यले गरेका दुवै पक्षको सडक मुठभेडले देश गृह युद्धमा जाने खतरा बढेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। अल्पायुमै संसदको हत्या गरी सत्तारूढ नेकपाले सडक कब्जामा लिएको छ। सडक सत्तारूढकै कब्जामा हुँदा पनि विपक्षी दलको होस आएको छैन। उनीहरू मूर्छित अवस्थामै छन्। गत आम निर्वाचनमा नेपाली कङ्ग्रेसलाई जनताले पत्याएनन् र 5 वर्षका लागि प्रमुख प्रतिपक्षको भूमिकामा थन्क्याइदिए। 46 सालमा प्रजातन्त्र आएपछि अधिकांश समय सत्ताको बागडोर सम्हालेको कङ्ग्रेसले प्रतिपक्षको भूमिका ठिकसँग निभाउन सकेन। आफ्नै नालायकीपनका कारण ऊ प्रतिपक्ष नभई सत्ताको सहयोगी घटक जस्तो देखियो। पुष 5 गतेसम्म त उसको कदमलाई सामान्य नै मानेर जनताले स्वीकारेका थिए। तर जनमतकै अपमान गरी नेकपाले 3 वर्षमै प्रतिनिधि सभा विघटन गर्दा पनि कङ्ग्रेस ढुलमुलको अवस्थामा देखियो भने उसको अस्तित्वमाथि नै प्रश्न उठेको छ। नेकपा विभाजन भएर अहिले दुवै पक्षले सडकमा आगो बालिरहेका छन्। जनताको समस्या एकातिर छ भने सत्तारूढ पार्टीको घिनलाग्दो राजनीति अर्कोतिर। तर प्रमुख प्रतिपक्ष कङ्ग्रेस डरलाग्दो मौनता साधिरहेको छ। हामीले गर्ने कुरा बडा सीमित छ। हेर्नुहोस्, प्रतिपक्षी दलको भूमिका भनेको कि त उनीहरू जस्तै हामी पनि हरेक कुरामा सडकमा आएर जनतालाई दुःख दिन तयार हुनु पर्यो, होइन भने हामीले गर्ने कुरा धेरै कुराहरू के हुन्छन्, सरकारमा उनीहरू नै छन्, सडक उनीहरूले नै तताएका छन् र जङ्गल पनि उनीहरूले नै कब्जा गरेका छन्। यस्तो अवस्थामा एउटा प्रतिपक्षी दलले एउटा शालीन लोकतन्त्रको एउटा शालीन मार्ग सिकाउनु बाहेक, शालीन मार्गको लागि सबैप्रति एउटा चाहिँ के छ भनेदेखि अनुकरणीय काम गरेर चुप लागेर बस्नु बाहेक अर्को विकल्प के हुन सक्छ? देशको सिङ्गो पुस्तालाई निराश बनाउने गरी माघ 22मा नेकपा दाहाल नेपाल पक्षले आम हडताल गर्यो। त्यसकै भोलिपल्ट राजधानी नै अस्तव्यस्त हुने गरी सरकार आफैले सडक कब्जा गर्यो। दुवै पक्षका हरकतले देशलाई थप मुठभेडमा पुर्याएको छ। देशमा अशान्ति पैदा हुन सक्ने भन्दै दुवै पक्षका नेताहरूले खुलेआम चुनौती दिइरहेका छन्। तर जनताको अधिकार रक्षाका निम्ति लड्नुपर्ने प्रतिपक्ष दलका नेता चिर निद्रामा छन्। जसपा त यो प्रतिगमनको विरुद्धको आन्दोलनमा छ, शान्तिपूर्ण आन्दोलनमा छ र हामी त पहिले संविधान बनाउँदा पनि प्रतिगमनै भएको, त्यसमा थप प्रतिगमन केपी ओलीजीले गरिदियो। अब केपी ओलीजीले चाहिँ संविधानमा हुँदै नभएको कुरा गर्यो, लोकतन्त्रमाथि प्रहार गर्यो, अझ लोकतान्त्रिक मूल्य मान्यता प्राप्त उपलब्धिमाथि नि प्रहार भइरहेको जस्तो छ। कुन दिन संविधान सिद्ध्याइदेला त्यो चाहिँ डर भइरहेको छ नेपाली जनतालाई। त्यसैले हामी प्रतिगमनको विरुद्धमा चाहिँ सङ्घर्ष गरिरहेको, तर त्यो शान्तिपूर्ण सङ्घर्ष हो।
सत्तारूढ दलले सडक कब्जा र आम हडताल गरिरहँदा विपक्षी दलले कुनै प्रतिक्रिया देखाएनन्। देशले आजको सङ्कट भोग्नुको मूल कारण पनि विपक्षी सशक्त नहुनु हो। प्रतिपक्षको मौनता र ढुलमुले प्रवृत्तिका कारण नेकपालाई सत्ता उन्माद बढेको छ। त्यसैले अमुक शक्तिको इच्छा र आकांक्षा पूरा गर्न कङ्ग्रेस, जसपा लगायतका दल मौनता साँधिरहेका त छैनन् भन्ने प्रश्न खडा भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथ म सन्तोष भिके थापा, काठमाडौँ। नेकपाको दुई पक्षबीच सहमति जुट्न नसक्दा आजका लागि बोलाइएको प्रदेश 1 को सभा बैठक प्रभावित भएको छ। बैठक अगाडि दुई पक्षका नेताहरू वार्तामा बसेका थिए, तर आफ्नो अडान छोड्न नमानेपछि बैठक बस्न नसकेको हो। ओली पक्षका नेताहरूले निर्धारित बैठक सूचना टाँसेर स्थगित गर्ने र छलफल अगाडि बढाउने प्रस्ताव राखेका थिए, तर दाहाल नेपाल पक्षका नेताहरूले कम्तीमा आइतबार बैठक राखेर मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव पेश गर्नुपर्ने अडानमा कायमै रहे। बैठक 18 दिन स्थगित भइसकेकोले अब मुख्यमन्त्री विरुद्ध परेको अविश्वासको प्रस्ताव टेबल गरेर अगाडि बढ्नुपर्ने अडानमै रह्यो, तर यसमा ओली समूह तयार भएनन्। दुवै समूह अडानमा कायमै रहेपछि वार्ता बिना निष्कर्ष सकिएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभा विघटन विरुद्ध मुद्दाको बहस यो हप्ताभित्र सक्नुपर्ने बताउनु भएको छ। आजको सुनवाईमा उपस्थित अधिवक्ता रमेश बडालले आफूलाई दिइएको 30 मिनट समयप्रति बडालले असन्तुष्टि जनाएपछि प्रधान न्यायाधीश जबराले धेरै समय दिन नसकिने भन्दै यो हप्ताभित्र सबैले बहस सिध्याउनु पर्ने बताउनु भएको हो। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा माघ 4 गतेदेखि निरन्तर सुनवाई भइरहेको छ। यसमा रिट निवेदकका कानुन व्यवसायीबाट करिब 70 जनाले बहस गरेका थिए भने सरकारी कानुन व्यवसायीमा 10 जनाभन्दा बढीले बहस गरेका छन्। आज सरकारी वकिलहरूले बहस सकिएपछि प्रधानमन्त्री ओलीका तर्फबाट कानुन व्यवसायीहरूले बहस सुरु गरेका छन्। यसैबीच संवैधानिक निकायमा भएको नियुक्ति विरुद्ध सभामुख अग्नि सापकोटाले दायर गरेको रिटमा सर्वोच्च अदालतले सरकारसँग लिखित जवाफ माग गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले तालिम नहुँदा पत्रकारिता क्षेत्रमा विकृति मौलाएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री गुरुङले पत्रकारलाई तालिम जरुरी रहेको बताउनु भएको हो। उहाँले विरोध गरेपछि मात्रै पत्रकार भइन्छ भन्ने धारणा परिवर्तन नभएसम्म यो क्षेत्रलाई सम्मानित, मर्यादित र जिम्मेवार बनाउन नसकिने पनि बताउनु भयो। नभएको पत्रकारहरूले गर्दाखेरि पनि के विकृति विसङ्गति जन्मेको हो भन्ने प्रति हामीले चाहिँ त्यो कुरो चाहिँ अहम्ममजी गरौँ के हेर्नुहोस्, होइन? हामी सबै कुरोमा तालिम प्राप्त चाहिँ चाहिन्छ। योग्यता बिना, क्षमता बिना र गुणस्तर बिना चाहिँ हामी मार्केटमा अब हामी बिक्री हुँदैनौँ भन्ने कुरो चाहिँ त्यति कुरो चाहिँ हेक्का चाहिँ हामीले राख्नुपर्छ। मन्त्री गुरुङले पत्रकारको समस्या समाधानको निम्ति प्याकेज बनाएर अघि बढ्ने बताउनु भयो। पत्रकार वर्षै पछि प्रेस पास नवीकरण गर्ने परम्परा अन्त्य गर्ने उहाँको भनाइ छ। कोरोना संक्रमणबाट थप 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोनाबाट मृत्यु हुनेको संख्या 2038 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 119 संक्रमित थपिएका छन्। आज थप 260 जना संक्रमित निको भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 1815 रहेको छ। यस्तै 92 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। सरकारले दूतावास, UN एजेन्सीका कर्मचारी र पत्रकारलाई प्राथमिकतामा राखेर भोलिदेखि कोरोना विरुद्ध दोस्रो चरणको खोप लगाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो चरणको खोप लगाइसकेपछि जोखिमका आधारमा सूची तयार पारिएको जनाएको छ।
माघ 14 देखि शनिबारसम्मको पहिलो चरणमा 1,81,857 जनाले खोप लगाएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँको सिभिल शिक्षण शहीद गङ्गालाल र ललितपुरको पाटन अस्पतालमा दोस्रो चरणको खोप लगाउने निर्णय भएको जानकारी दिनुभयो। अब बाँकी समाचार। पछिल्लो समय महिलामाथि हुने हिंसा बढेको छ, तर यस विरुद्ध सरकारले प्रभावकारी कदम चाल्न सकेको छैन। बलात्कार, हत्या जस्ता घटनालाई राजनैतिक रंग दिइदा र पैसाको प्रलोभनमा पार्दा पीडितले न्याय नपाएको सरकारवालाको बुझाइ छ। मुलुकमा शासन व्यवस्था परिवर्तन भए पनि मानसिकता र प्रविधिमा परिवर्तन आउन सकेको छैन। समाजमा असमानता व्यक्त छ भने बलात्कार र हत्याका घटनामा पनि कमी आएको छैन। पछिल्लो पटक बैतडीकी किशोरी भागरथी भट्टको हत्या भएको 4 दिन बितिसकेको छ, तर अपराधी पत्ता लागेको छैन। भागरथी मात्र होइन, कैलालीकी निर्मला पन्त, सम्झना विक, मोरङकी रूपमती कुमारी दास र कास्कीकी श्रेया सुनारको पनि बलात्कारपछि हत्या भएको थियो। कतिपय घटनाका दोषी अझै कानूनको कठघरामा पुगेका छैनन्। यसका कारण पीडित परिवारले सन्तोषको सास फेर्न पाएका छैनन्। अपराधिक मानसिकता भएकाहरूको मनोबल बढिरहेको छ। अधिकारकर्मी पनि अपराधको राजनीतिकरणले गर्दा समस्या विकराल भएको बताउँछन्। तिनीहरूलाई चाहिँ तपाईँको सुरक्षा दिनुपर्छ र बचाउनुपर्छ भन्ने चाहिँ जुन एउटा प्रवृत्ति राजनीतिक पार्टीमा पनि आयो, त्यो चाहिँ के अरे मलाई लाग्छ हाम्रो निम्ति एकदमै दुर्भाग्य हो। जसले गर्दाखेरि चाहिँ जस्तो बलात्कार जस्तो जघन्य अपराध घटाउने व्यक्तिहरूले चाहिँ के भयो भने मैले गरेँ पनि मलाई केही हुँदैन, किनभने मेरो पोलिटिकल पार्टी छ र त्यसले चाहिँ मलाई संरक्षण दिन्छ भनेर के अरे त्यो मानसिकता चाहिँ एकदमै समाजमा वृद्धि भएर गयो। महिला र कलिला बालिका माथिको हिंसा, बलात्कार र हत्या जस्ता घटनाले विकराल रूप लिँदा पनि सरकार उत्तरदायी बनिरहेको छैन। राजनीतिक तहबाटै घटनालाई ढाकछोप गर्ने वा न्यायिक प्रक्रियामा तगारो हाल्ने काम भइरहेको देखिन्छ। तर नेताहरू यस्ता घटनालाई सामान्यकरण गर्न नहुने प्रतिक्रिया दिन्छन् कि त्यस क्षेत्रको डिआइजी आफै पनि सक्रिय भएर पुग्नु भएको छ अनुसन्धान गर्न र अपराधीहरूलाई पक्रिनको निम्ति चाहिँ पुरै परिचालित हुनु भएको छ। त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु। अब म छिट्टै चाहिँ अपराधी पक्रेर सार्वजनिक गरिएको र तिनलाई दण्ड गरिएको देख्न चाहन्छु। बलात्कार र हत्या जस्तो जघन्य अपराधमा पनि उन्मुक्ति पाउने र दोषी ठहर भए पनि सामान्य किसिमको सजाय हुने व्यवस्थाले पनि पीडितको मनोबल बढाउने गरेको छ। पीडितले न्याय नपाउने र डराएरै बस्नुपर्ने स्थितिले पनि सर्वसाधारणले परिवर्तनको महसुस गर्न पाएका छैनन्। यो हो टेलिभिजनका लागि क्यामेरामा श्री श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। मिस टिन शेर्पा 2021 को उपाधि डोल्मा छिरिङ शेर्पाले प्राप्त गरेकी छिन्। काठमाडौँमा आज सम्पन्न प्रतियोगितामा 9 प्रतिस्पर्धीलाई उछिन्दै डोल्माले उपाधि जितेकी हुन्। यस्तै मिस्टर टिन शेर्पा युगेना शेर्पाले जितेकी छिन्। युगेनाले 5 प्रतिस्पर्धीलाई पछि पारेकी हुन्। प्रतियोगितामा मिस टिन शेर्पातर्फ डोल्मा शेर्पा र मेङमा शेर्पा फर्स्ट र सेकेन्ड रनर अप बनेका छन्। यस्तै मिस्टर टिन शेर्पातर्फ दावा जाङबु शेर्पा र गौतम शेर्पा फर्स्ट र सेकेन्ड रनर अप भएका छन्। उपाधि जितेका डोल्मा र युगेनाले ताजसहित जनही 20,000 रुपैयाँ नगद हात पारेका छन्। मिस एन्ड मिस्टर टिन शेर्पा प्रतियोगिताको यो तेस्रो संस्करण हो। अब पालो आर्थिक समाचारको। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कणेलले दिगो विकास लक्ष्य प्राप्तिका लागि तिनै सरकारको संयुक्त प्रयास हुनुपर्ने बताउनु भएको छ। दिगो विकास लक्ष्य प्रगति प्रतिवेदन 2016-19 र दिगो विकास लक्ष्य स्थानीयकरण स्रोत पुस्तिका 2020 सार्वजनिक गर्दै उपाध्यक्ष डाक्टर कणेलले दिगो विकास लक्ष्य प्राप्तिका लागि संघ, प्रदेश र स्थानीय तिनै सरकारको प्रयास हुनुपर्ने बताउनु भएको हो। दिगो विकास लक्ष्य प्राप्तिका लागि संघ सरकारले नीति दिने, प्रदेश सरकारले सहजीकरण गर्ने तथा स्थानीय सरकारले कार्यान्वयन गर्नुपर्ने उहाँको भनाइ छ। स्थानीय सरकारलाई जबसम्म हामीले दिगो विकास लक्ष्यलाई आत्मसात गर्ने र त्यसलाई
प्रतिबद्धताका साथ कार्यान्वयन गर्ने अवस्थामा पुर्याउँदैन तबसम्म दिगो विकास लक्ष्य प्राप्त हुनको लागि हामीलाई गाह्रो छ भन्ने मलाई लाग्दछ। उपाध्यक्ष कडेलले नेपालको सामाजिक सूचकमाथि गइसकेकाले देशलाई अल्पविकसित देशबाट विकासशील देशतर्फ जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। साताको पहिलो दिन आइतबार शेयर बजार 48.74 अङ्कले बढेर 2524 पुगेको छ। आज 1,77,36,734 किता शेयर 10 अर्ब 44 करोड रुपियाँ भन्दा बढीमा खरिद बिक्री भएको छ। आजको कारोबारमा बैंकिङ, विकास बैंक र म्युचुअल फन्ड बाहेकका उपसूचक बढेका छन्, जसमा सबैभन्दा बढी माइक्रो फाइनेन्स लगानीकर्ताको आकर्षण देखिएको छ। माइक्रो फाइनेन्सको उपसूचक 7.76%ले बढेको छ। यस्तै निर्जीवन बीमा कम्पनी, हाइड्रो पावर कम्पनीको उपसूचक पनि उल्लेख्य रूपमा बढेको छ। आजको कारोबारमा 132 कम्पनीको शेयर मूल्य बढ्दा 50 वटा कम्पनीको शेयर मूल्य घटेको छ भने 20 वटा कम्पनीको शेयर मूल्य स्थिर रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको उत्तराखण्डको चमोलियामा हिम नदीको बाढीमा फँसेका 10 जनाको शव फेला परेको छ। बाढीमा फँसेका 16 जनाको उद्धार गरिएको छ। उक्त बाढीले ठूलो बाँधलाई फुटाएको र धेरैलाई बगाएको आशंका गरिएको छ। हाल अलकनन्दा र धौली गङ्गा खोला नजिकका बस्तीहरूलाई खाली गरिएको छ। तिब्बत नजिकैको सीमामा तैनात कैयौं सेनालाई उद्धारका लागि खटाइएको छ। बाढीले तपोवन क्षेत्रको ऋषि गङ्गा पावर प्रोजेक्टमा असर पुर्याउँदा झण्डै 150 जना मजदुर सम्पर्कविहीन भएका छन्। बाढीले जोशीमाथ मलारी पुल पनि बगाएको छ। 20 कामदार तपोवन नजिकैको निर्माणाधीन टनेलमा फँसेको बताइएको छ। गत सोमबार म्यानमारमा भएको सैन्य कू पश्चात लगातार दोस्रो दिन हजारौं मानिस सडकमा उत्रिएका छन्। मुख्य सहर याङ्गौनमा प्रदर्शनकारीहरूले सैन्य तानाशाहको विरोध र प्रजातन्त्रको पक्षमा नाराबाजी गरेका हुन्। अघिल्लो साता नागरिक सरकारलाई अपदस्थ गरी कू मार्फत सेनाले शासन हत्याएर सङ्कटकाल घोषणा गरेपछि म्यानमारमा दिनहुँ प्रदर्शन भइरहेका छन्। प्रदर्शन गर्न राजधानी नेपिदह लगायतका सहरमा हजारौं मानिस सहभागी छन्। सैन्य कूको विरोध गर्दै प्रदर्शनकारीले प्रजातन्त्रवादी नेत्री आङ सान सुकी र राष्ट्रपति बिन मिन लगायतका नेताहरूलाई रिहा गर्न माग गरेका छन्। कू विरुद्ध हजारौं मानिस ठूलो र्यालीमा सहभागी भएपछि सैनिक सरकारले इन्टरनेट पनि बन्द गरिदिएको छ। सेनाले इन्टरनेट बन्द गरेपछि बैंकिङ क्षेत्र पनि ठप्प भएको थियो। बैंकिङ सेक्टर चलायमान बनाउन पनि इन्टरनेट जोडिएपछि फेसबुक लगायतका सामाजिक सञ्जालमा अझै प्रतिबन्ध लगाइएको छ। सोमबार देशलाई नियन्त्रणमा लिनअघि बिहान सबेरै म्यानमारका सेनाले नेत्री आङ सान सुकी सहितका नेतालाई गिरफ्तार गरेको थियो। राष्ट्रपति लगायतका जनप्रतिनिधिलाई समेत नियन्त्रणमा लिएको सेनाले देशको कार्यकारी अधिकार सेनाका कमान्डर इन चिफ सिनियर जनरल मिन आङ हलिङमा हस्तान्तरण गरेको छ, जसको विरोधमा दिनहुँ प्रदर्शन भइरहेका छन्। विवादित चुनावलाई लिएर सुकी सरकार र सेना बीच तनाव बढिरहेका बेला म्यानमारमा सैन्य कू भएको हो। निर्वाचनमा धाँधली भएको भन्दै आइरहेको सेनाले सत्ता आफ्नो नियन्त्रणमा लिएको हो। निर्वाचनमा आङ सान सुकीको पार्टी नेसनल लिग फर डेमोक्रेसीले विजय हासिल गरेको थियो। म्यानमारमा सन् 2011मा पनि प्रजातान्त्रिक सुधार हुनु अघि सेनाले शासन चलाएको थियो। अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टोलीले अमेरिका, ओमान र नेपाल सम्मिलित त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलालाई लक्ष्य राखेर अभ्यास थालेको छ। खुला प्रतिस्पर्धाबाट नेपाली टोलीको प्रशिक्षक नियुक्ति भएका अस्ट्रेलियन प्रशिक्षक डेभ वाटमोरले प्रारम्भिक 21 खेलाडीलाई समावेश गरेर अभ्यास सुरु गरेका हुन्। नवनियुक्त प्रशिक्षक डेभ वाटमोरले ओमानमा हुने श्रृङ्खला लक्षित सुरुवाती चरणमा प्रारम्भिक टोलीलाई अभ्यास थालेका बताएका छन्। Experienced a lot of teams have that problem.
So we've tried hard to bring in certain tools to apply in stressful situations in the game as a batsman to get better. That's what we're trying to do. We will be doing. एक साता अघि मात्र सम्पन्न प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा गरेको प्रदर्शनमा 32 जनाको नाम सार्वजनिक गरे पनि क्यानले सुरुवाती चरणमा 21 खेलाडी बोलाएर अभ्यास थालेको हो। आगामी मार्च महिनाका लागि नेपाली टोलीले अन्तर्राष्ट्रिय भ्रमण गर्दा ओमान, अमेरिका र नेपालले त्रिकोणात्मक श्रृङ्खला खेल्दैछन्। राष्ट्रिय महिला लीग फुटबलमा रौतहटको चन्द्रपुर नगरपालिकाले दोस्रो जित निकालेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार विराटनगर महानगरपालिकालाई 1-0 गोल अन्तरले हराउँदै चन्द्रपुरले लिगमा दोस्रो जित निकालेको हो। चन्द्रपुरको जितमा रजनी थोकरले निर्णायक गोल गरिन्। यसअघि चन्द्रपुरले चौदण्डी गढीलाई हराएको थियो। त्यसबाहेक चन्द्रपुर अन्य 4 खेलमा पराजित भएको थियो। जितसँगै चन्द्रपुरले विराटनगर विरुद्ध पहिलो चरणको खेलमा बेहोरेको हारको बदला लिएको छ। यो खेलमा विराटनगरले चन्द्रपुरलाई 5-0ले हराएको थियो। दोस्रो जित निकालेसँगै चन्द्रपुरले 7 खेलमा 6 अङ्क जोडेको छ। चन्द्रपुर लिगको 6औं स्थानमा रहेको छ। विराटनगरको 7 खेलमा 10 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। पश्चाताप नगरेसम्म ओलीसँग सहकार्य नगर्ने नेकपा अध्यक्ष दाहालको प्रतिक्रिया। विश्वास नै नभएको अध्यक्ष नेपालको दावी। नेकपाका दुई पक्ष सडक तताउँदै गर्दा प्रतिपक्षको बोली निस्किएन। आन्दोलन गर्ने वा चुनावको तयारी भन्नेमै अन्यल। प्रतिनिधि सभा विघटन विरुद्ध मुद्दाको बहस यो हप्ताभित्र सक्न प्रधान न्यायाधीश जबराको निर्देश। बहस छोटो गर्न वकिलसँग आग्रह। भारतको उत्तराखण्डमा हिमनदीको बाढीले कम्तीमा 10 जनाको मृत्यु, 150 भन्दा बढी हराए, केहीको उद्धार। र नेपाली क्रिकेट टोली त्रिकोणात्मक 1 दिवसीय श्रृङ्खला लक्षित अभ्यासमा व्यस्त, 21 खेलाडी सहभागी। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।